नमस्ते हजुरहरूलाई मैले फ्राई आइसक्रिम बनाउन लागेको त्यसको लागि सामग्री आइसक्रिम ब्रेड क्रम्स टेम्पुरा पाउडर ब्रेडलाई चाहिँ चारैतिर यसरी काट्ने अब यसलाई छेउछेउ भिजाउने पानीले अलिअलि हल्का अलिक नरम पार्नुपर्छ पल्टाएर पनि गर्ने धेरै पानी पस्यो भने निचर्ने फेरि यो काटेको ब्रेडमा चाहिँ आइसक्रिम हाल्ने यसरी यसमा चाहिँ हल्का हातले डल्लो पार्ने बिस्तारै किनकि त्यो आइसक्रिम पग्लिहाल्छ त्यही भएर बिस्तारै थिचेर चाहिँ डल्लो बनाउने अब यसलाई चाहिँ प्लास्टिकमा र्याप गरेर राख्ने डिप फ्रिजमा कमसेकम आधा घण्टा चाहिँ राख्नुपर्छ अब आधा घण्टा पनि भयो म यसलाई निकालेर फ्राई गर्न तयार पार्दैछु त्यसको लागि तेल तताउनु राखेँ मैले तेल चाहिँ मजाले तताउनु पर्छ तेल तातुन्जेल मैले टेम्पुरा ब्याटर तयार पारिसकेँ यतिको बनाउनु पर्छ अनि ब्रेड क्रम्स तयार पारिसकेँ मैले यो अघि बनाएको आइसक्रिमलाई चाहिँ यसरी ब्याटर लगाएर मजाले यसरी डुबाएर यसलाई चाहिँ फेरि ब्रेड क्रम्समा राखेँ यसरी लगाउने वरिपरि घुमाएर यसरी चारैतिर तेल पनि तातिसक्यो यसमा म हाल्दैछु धेरै बेर फ्राई गर्नु पर्दैन हल्का ब्राउन भएपछि हुन्छ अब यसलाई म पल्टाउँदैछु यतिको भयो अब यो तयार भयो अब यसलाई निकालेँ मैले अब म यो सर्भ गरेर देखाउँछु यसमा मैले चकलेट सस थोरै राखिदिएँ माथिबाट यसले मिठो पनि बनाउँछ हजुरहरू पनि यस्तै गरेर खानु होला।